रातारात सन्दीप लामिछानेले एक लामो स्टाटस लेख्छन्, घटना घटेको होइन घटाइएको। सन्दीप लामिछाने भन्छन्, म त फसे बोलेकै भरमा, अब अरू कोही पनि नफसोस्। यदि मैले बलात्कार गरेको रहेछु भने मलाई 8 वर्ष सजायले पुग्दैन, मलाई फाँसी दियोस् उनले भनेका छन्। दर्शक कुमार बाबु, उनले के के कुराको पर्दाफास गरेका छन्, यो कुराले के को संकेत गर्छ? सन्दीप लामिछानेलाई विभिन्न मिडिया र सामाजिक अभियन्ताले नै फसाएको भन्ने कुरा पनि रहेको छ। यस विषयमा पनि पुरा अपडेट रहनेछ, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँबाट दोषी ठहर भएका सन्दीप लामिछानेले आफू कानूनले नभई अनुमान र एकतर्फी भनाइले दोषी भएको दावी गरेका छन्। सामाजिक सञ्जाल मार्फत सन्दीपले जिल्ला अदालतले गरेको फैसलामा गम्भीर त्रुटि रहेको उल्लेख समेत गरेका छन्। उनको मुद्दाको पुनरावेदन उच्च अदालतमा अहिले विचाराधीन अवस्थामा रहेको छ। उनले आफ्नो स्टाटसमा यसरी लेख्छन्, धेरै समय मौनतामा बसिरहे, आफूलाई अन्धकारमा राखिरहे, प्रतीक्षामा पल पल बाँचिरहे। मलाई थाहा छ कि जिल्ला अदालतले गरेको फैसलामा गम्भीर त्रुटिहरू छन्, तर पनि धेरै चुप लागेर बसे। कानूनी व्यवसायले भन्नुहुन्छ, तिमीलाई नगरेको अपराधको दोषी बनाइएको छ, न तथ्यले न प्रमाणले न अनुसन्धानको कुनै सारभूत निचोडले पनि पुष्टि गर्छ, तर मैले कति सहनु, म न्याय माग्दा माग्दा शिथिल भइसके। सामाजिक संस्था र सामाजिक सञ्जालमा अनि झुटका न्यायका लागि लड्ने एकाथरी गज्जबको आमा दिदीहरू रहेछन्, अनि केही प्रभाव पार्ने पत्र पत्रिका ती तथाकथित बनाउँदा सामाजिक अभियन्ताहरूलाई मेरो यो खुला चुनौती हो। उहाँहरूलाई मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध चाहे जबरजस्ती वा अनुचित प्रभावबाट भएको तथ्य र प्रमाणले अझै साबित गर्नुहोस्। यदि म दोषी देखिन्छु भने मलाई फाँसीमा चढाइयोस्, मलाई 8 वर्ष सजायले पुग्दैन। तपाईँहरूको पूर्वग्राही दबाव र योजना मैले मात्र होइन दुनियाँले बुझेको छ। म कानूनले होइन अनुमान र एकतर्फी भनाइले दोषी भएको छु। त्यो अनुमान मेरो लागि मात्र होइन, भोलि तपाईँहरूको लागि पनि सारा संसारको लागि गम्भीर दुर्घटना हुनेछ। लेखिराख्नु, भगवान्ले हेरिरहेका छन् व्यक्तिभन्दा माथि। ती तथाकथित महिला सामाजिक अभियन्ता भन्नेहरू यति स्वार्थी र अपराधी रहेछन् कि जो वास्तविक पीडितहरू हुन् तिनीहरूको लागि न बोलेको देख्छु, न लेखेको नै न लडेको देख्छु। धिक्कार छ ती तथाकथित अभियन्ताहरू जसले एउटा खोल ओढेर अर्को व्यवसाय गर्छन्। मैले यति लेखिरहँदा केहीले मलाई पीडितको नाटकीय ट्रुप फाल्यो भनेर लेख्लान्, तर झुटा आरोप जब लाग्छ नि अनि बल्ल सत्बुद्धि आउला। म सानैदेखि धर्ममा विश्वास गर्ने व्यक्ति हुँ। जो जो यो बनावटी अभियानमा खटिरहनु भएको छ, कानूनले नहोला धर्मको अग्नि परीक्षामा तपाईँहरूको आफ्नो कर्मको फल भोग्नुहुनेछ। यो किन भन्दैछु भने म यो घटनाको निर्दोष पात्र हुँ र मलाई यो घटना कसले कसरी घटाउन लगाएको राम्रैसँग थाहा छ। त्यसमा तपाईँहरूको पनि सहभागिता छ, धेरै कुराहरू खोल्न बाँकी नै छ। फेरि भन्छु, यो घटना घटेको होइन घटाइएको हो। वास्तविक अनुहार आफै निस्केला म चाहिँ विश्वस्त छु। अन्तमा म निर्दोष छु र मेरो निर्देशितामा विश्वास र सहानुभूति राख्नेहरूसँग म जीवनभर ऋणी रहनेछु। फेरि पनि मेरो यो खुल्ला चुनौती हो, ती तथाकथित अभियन्ताहरूलाई सक्नुहुन्छ भने प्रमाणित गर्नुहोस्। मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध चाहे जबरजस्ती वा अनुचित प्रभावबाट सम्बन्ध भएको होस्, यदि म दोषी देखिन्छु भने मलाई फाँसी होस्, मेरो लागि 8 वर्षले पुग्दैन, फाँसी नै सही हुनेछ। म त फसे बोलेकै भरमा, अब अरू कोही पनि नफसोस्, बिन्ती छ। सन्दीप लामिछानेले सामाजिक सञ्जाल मार्फत लामो स्टाटस यसरी लेखेका छन् र यो स्टाटसले कही कुराहरू खोलिएको छ, अझै धेरै कुराहरू सस्पेन्ड पनि राखिएको छ, धेरै कुराहरू खोल्न बाँकी पनि रहेको छ। के सामाजिक अभियन्ता, महिला अभियन्ता र केही पत्र पत्रिकाहरूले चाहिँ सन्दीप लामिछानेको बारेमा बदनाम गर्नको लागि सन्दीप लामिछाने विरुद्ध लागि परेका हुन् त? दर्शक महानुभावले यस बारेमा पनि छर्नङ्ग पार्नु पर्थ्यो सन्दीप लामिछानेले, तब मात्र अहिले फ्यान्सहरूले साथ दिइरहेका छन्। नेपाली क्रिकेट टिमको लागि सन्दीप लामिछानेले गरेको योगदानको लागि कदर भइरहेको छ र सन्दीप लामिछानेको कदर भइरहेको छ। लामिछानेले न्याय नपाउँदा अहिले सडकमा उत्रिरहेका छन् जनताहरू, सन्दीप लामिछानेका फ्यान्सहरू, समग्र नेपाली क्रिकेटका फ्यान्सहरूले अहिले भरपूर साथ दिइरहेको अवस्थामा सन्दीप लामिछानेले पनि एकाएक गरेर उनलाई फसाउने षड्यन्त्रकारीहरूको नाम पनि सार्वजनिक गर्दा ठिकै नै हुन्छ जस्तो लागिरहेका छन् र विभिन्न समर्थकहरूले षड्यन्त्रकारीहरूको नाम सार्वजनिक गर्नुहोस्, त्यसमा साथ दिनको लागि हामी तयार छौँ भनेर पनि समर्थकहरूले भनिरहेको अवस्था चाहिँ छ। यो अवस्थामा सन्दीप लामिछानेले दुःख सामाजिक सञ्जाल मार्फत पोखेका छन्, व्यक्त गरेका छन् र केही कुराहरू अझै पनि सस्पेन्ड राखेका छन्। यो कुराहरूलाई पनि उनले खुलस्त पार्नेछन्, केही समय लाग्नेछ। दर्शक महानुभावहरु, जस्टिस फर सन्दीप लामिछाने लेख्नु होला। यदि यो हिसाबले हेर्दाखेरि चाहिँ सन्दीप लामिछाने निर्दोष छन् जस्तो लाग्छ, उनलाई बोलेकै भरमा अनुमानकै भरमा सजाय दिएको छ
भनेर उनले भनेका छन्। के सन्दीप लामिछानेले भने जस्तै के यही नै सत्य हो त? के सन्दीप लामिछानेले झुट व्यक्त गरिरहेका छन् सामाजिक सञ्जालमा फ्यान्सहरूलाई इमोसनल पार्नको लागि यो कुराहरू व्यक्त गरेका छन् त? तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। जस्तै स्पर सन्दीप लामिछाने भनेर लेख्न पनि नबिर्सिनु होला। सन्दीपलाई खेलमा फर्काउनको लागि तपाईँहरूको भूमिका के रहन्छ सो बारेमा पनि लेखिदिनु होला र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्नुहोला। भेट्नेछौँ अर्को अपडेटमा, यो सम्बन्धी सम्पूर्ण अपडेट लिएर अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।